ठामा हुन नसक्नु भएकोले आमालाई सृजना गर्नुभयो। त्यसैले त हाम्रो धरती देश र भाषालाई समेत आमाको दर्जा दिएको छ। नमस्कार, म निलम श्रेष्ठ। मेरा दुई सन्तान जो मेरा हौसला र शक्तिका स्रोत बनेका छन्, मलाई हाँस्न सिकाउँछन्, मलाई बाँच्न सिकाउँछन्। त्यसैले त म आज यो द सुपर मम कन्टेस्टमा कन्टेस्टेन्ट नम्बर वान भएर हजुरहरूको सामुन्ने उभिएकी छु। धन्यवाद। जगत जननी त्यागको मूर्ति ममता दिखानी आमा, निर्मल पवित्र संवेदनशील मन की रानी आमा। नमस्कार, म पूर्वको सुन्दर नगरी तरान की छोरी, ऐतिहासिक नगरी भक्तपुर की बुहारी, म आरती साकिया कन्टेस्टेन्ट नम्बर 2। म दुई सरकारकी आमा, पेसाले म एक शिक्षिका भएको हुनाले म अनाथ तथा असहाय बाल बालिकाहरूलाई उनीहरूको अवस्था हेरी छात्रवृत्ति प्रदान गर्ने मेरो लक्ष्य गरिरहेकी छु। धन्यवाद। रोइरहेको छ देश यहाँ, बदलिरहेको छ भेष यहाँ, रोइरहेको छ देश यहाँ, बदलिरहेको छ भेष यहाँ, तर बदलिएको छैन सोच यहाँ। नमस्कार, म अमृता शर्मा, प्रतिनिधि नम्बर 7, पूर्व मिति इलाममा जन्मिएर सुदूरपश्चिम टोटीगढ गणेशपुरासम्म सामुदायिक विकास कार्यक्रम अन्तर्गत काम गर्ने दौरानमा जापानसम्मको मेरो सङ्घर्षमय जीवन आज मेरो आफ्नो जिन्दगी सम्झेर हेर्दा सपना जस्तो लाग्छ। मेरा दुईजना सन्तान, अहिले म तिनै सन्तानका शिक्षा दीक्षा र लालन पालनमा समय व्यतीत गरिरहेकी छु। विगत मेरा अनुभवले मलाई थप ऊर्जा दिएको छ। आगामी दिनहरूमा पनि समाजभित्र रहेका अन्धविश्वास, समाजभित्र रहेका विसङ्गति, समाजभित्र रहेका महिला हिंसा सम्बन्धी काम गर्ने अटोट लिएकी छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। कृपा सबैमा करुणा छ र भई छ सूर्य प्रभाव भनेर आमा शक्ति जननी दियो। नमस्कार सम्पूर्णमा, म शुभेच्छा हिमालको तर्फबाट, प्रतियोगी नम्बर 5, सुन्दर नगरी धरानकी छोरी, एक छोरीकी आमा। अहिले मेरो सम्पूर्ण जीवन नै मेरो छोरीको भविष्य र भाग्य रेखा कुद्ने अभियानमा छु र मेरो लक्ष्य भनेको नेपालको नम्बर 1 ब्युटिसियन बन्ने र मैले अहिले थप ब्युटिसियनको ट्रेनिङ पनि लिँदैछु। हाल घरकी गृहलक्ष्मी पनि हुँ र मलाई बोल्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण जज महानुभाव र द सुपर मम टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्। धन्यवाद। आमा आमा, साँच्चै तिम्रो अँगालोमा त दुनियाँ बिर्साइदिने जातु रहेछ। नमस्कार, म सन्जी मगर, प्रतिनिधि नम्बर 6, सात तालु बगैँचा सहर पोखराबाट सहभागिता जनाउँदैछु। मेरो 7 वर्षको छोरा हुनुहुन्छ। मेरो इच्छा उद्देश्य भन्नु नै मेरो काम, समय र परिस्थिति हो। धन्यवाद। संसारलाई बदल्नु छ भने सुरुवात आफैबाट हुनुपर्दछ। नमस्कार, म रजनी लौजुकाती, कन्टेस्टेन्ट नम्बर 7, म दुई सन्तानकी आमा हुँ। म पेसाले गृहिणीका साथै विगत 8 वर्षदेखि शुभकामना बुटिक एन्ड पार्लर निरन्तर रूपमा सञ्चालन गर्दै आएकी छु। देशमा भएका हरेक महिला आर्थिक रूपमा सबल बनोस् भन्ने उद्देश्य राख्दै मैले ट्रेनिङ पनि सञ्चालन गर्दै आएकी छु। धन्यवाद। तपाईँको बाँकी समय शुभ रहोस्। आमा बुबाकी एक्ली छोरी, म लक्ष्मी श्रेष्ठ, प्रतियोगिता नम्बर 8 को तर्फबाट न्यानो अभिवादन। पञ्चायत छोरी भए लक्ष्मी बने, विवाह गरे नारी भए, दुई सन्तानकी आमा भई धरती जस्तै बने,
यही धरती जस्तै सुख दुख बाँड्दै यस मञ्चमा आइपुगे। भन्छन् नारीले घर बनाउँछिन्, तर मेरो पेसाले नै निर्माणको काम सँगसँगै गिट्टी बालुवा बेच्छु, यो नै मेरो संसार हो। यहीबाट आएको केही रकमबाट हाम्रो देशमा भएको मानव हिंसाको अन्त्य गर्ने उद्देश्य राख्दै अगाडि बढेको छु। हस्त धन्यवाद। यहाँको कल शुभ रहोस्। असल संस्कारले नै असल व्यक्तिको परिचय गराउँछ। नमस्कार, मेरो नाम कमला थपलिया हो। प्रतियोगी नम्बर 9। दुई सन्तान ईश्वरका वरदान भने जस्तै मलाई पनि ईश्वरले दुईवटा सन्तान दिनुभएको छ। म दुई सन्तानका आमा हुँ। कुनै पनि आमाको हरेक चाहना हुन्छ आफ्नो सन्तानले कुनै काम राम्रो गरून्, भविष्यमा केही सोचेको जस्तो काम पुरा होस्, दुःख नपाओस् भन्ने। त्यस्तै मेरो पनि सन्तानहरूले पछि गुणस्तरीय शिक्षा प्रदान गर्दै समाजको लागि केही सामाजिक जिम्मेवारी काम गरून् भन्ने लाग्छ। धन्यवाद। अभिवादन टक्राउन चाहन्छु। म पेसाले भन्नुपर्दा गृहिणी, मेरो दुई छोरा एक छोरी। लामो समयसम्म म हङकङ बस्दै आउँदा अहिले नेपाल हाल आएर बसेको बेलामा द सुपर ममको आँगनमा भाग लिन पाउँदा मेरो धेरै मन हर्ष मिलेको छ। साथै म के भन्न चाहन्छु भने हाम्रो त घरमै सीमित ममहरूलाई पनि द सुपर ममको टिमले यस्तो आयोजक गर्नुभयो, त्यसको लागि म फेरि अर्कोचोटि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धन्यवाद। ल, जय नेपाल, शुभ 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 साँझ। थ्याङ्क यू। जब म रोएँ मेरी आमा खुसी हुनुभयो, जब म रोएँ मेरी आमा खुसी हुनुभयो, जब म आमा भने आमाको महत्त्व बुझे। नमस्कार, यहाँहरूमा मेरो न्यानो अभिवादन। म करन्की चेली गीता दाहाल, प्रतिनिधि नम्बर 12। म एक छोरा एक छोरीकी आमा हुनुमा आफूलाई धेरै भाग्यमानी ठान्दछु। समाज सेवामा रुचि राख्दै जीवन भनेको सृष्टिको एक अमूल्य उपहार हो, यसलाई हामी सबैले हँसी खुसी बाँच्नुपर्छ भन्ने मेरो मान्यता छ। धन्यवाद। हिजो मेरी आमा, आज म आमा, भोलि मेरी छोरी आमा, जगत जननी आमा। म दुई सन्तानकी आमा, श्रीमानको व्यापारलाई साथ दिँदै समाज शिविर गृहिणी पनि हुँ। मेरो रुचि समाज सेवालाई निरन्तरता दिने र असल गायिका बन्ने। यहाँको पल शुभ रहोस्। हस्त धन्यवाद।
वह एक संतान की आमा, एक संतान की आमा आफ्नो श्रीमानको व्यापारमा सघाउँदै जीवनको सुन्दर अध्यायमा निरन्तर अगाडि बढ्दै छु र बढिरहने छु। धन्यवाद। यहाँहरूका आगामी फल शुभ बितोस्। आरम्भदेखि अन्त्यसम्म माया गर्ने ममताकी खानी भगवानको अर्को रूप हुन आमा। नमस्कार, मेरो नाम तमन्ना शर्मा नेपाली, म कन्टेस्टेन्ट नम्बर 15, दुई सन्तानको आमा, एउटा गृहिणी। असल संस्कार लिने असल व्यक्तिको सिर्जना गर्दछ, त्यसैले मेरो उद्देश्य भनेको आफ्नो सन्तानलाई संस्कार लिने एउटा जिम्मेवार व्यक्ति बनाउनु हो। धन्यवाद। ममता कि धनी आमा, सुन्दरता कि रानी, जस्तो कठिन परिस्थिति आए पनि छोडदिने आमाले सन्तानको साथ कहिले पनि। म एबी कर्मचारी, कन्टेस्टेन्ट नम्बर 17 र घर हेटौडा मकवानपुर, मेरो जन्मभूमि बर्मा, कर्मभूमि थाइल्यान्ड, र म दुई सन्तानको आमा। सानो छोरी र मेरो हस्बेन्ड आज मलाई सरप्राइज दिनलाई अचानक आइपुग्नु भएको छ ब्याङ्ककदेखि, र मेरो सुपर ममा आउने एउटा इच्छा भन्नु अथवा सपना, मेरो ठुलो छोरी स्वर्गीय प्रिमा कर्मचारी आएको थियो, उसलाई लाग्थ्यो उसको आमा सिर्फ घरमा मात्रै आमाको रोल निर्वाह गरी नराख्नु, आमा हजुर बाहिर गएर अरूलाई पनि प्रेरणा दिनु र हजुर सुपर मम भएको मलाई हेर्नु मन लाग्छ भनेको थियो। र आज म यो स्टेजमा यो द सुपर ममले यो यस्तो प्लेटफर्म बनाइदिनु भयो र मेरो भित्र लुकिएको जुन मेरो शक्ति, जुन मेरो प्रेरणा र एउटा सशक्त महिलाको जुन छ र त्यसमा मन आउन पाउन धेरै खुसी लाग्छ। र म आफै पनि क्यान्सर पीडित भएर पनि म अझै पनि यस्तो ठाउँमा आएर अरू आमाहरूलाई पनि प्रेरणा दिन चाहन्छु, किनभने हामी घरमा मात्रै गृहिणी होइनौँ, हामीले चाह्यौँ भने हाम्रो घर परिवार र समाज, हाम्रो देशप्रति पनि हाम्रो दायित्व छ र उसलाई हामीले निभाउनुपर्छ। र म अब रहेको मेरो आजीवन सबै क्यान्सर अवेरनेसमा बिताउन चाहन्छु र धन्यवाद। सबैको दिन खुसी र शान्तिले बितोस्। धन्यवाद। त्यसैलाई फेरि फेरि राखेर मेरो तपाईँलाई क्वेसन छ, यदि तपाईँ महिलाको सट्टामा पुरुष हुनुभएको भए तपाईँको जीवनमा कस्तो परिवर्तन हुने थियो? प्रश्नको लागि धन्यवाद। म पुरुष हुन आवश्यकता ठान्दिनँ कि म महिला हुन भाग्यमानी ठान्छु, किनभने गुड इभिनिङ अघि, नमस्ते। तपाईँ भाग्यमा तपाईँ भाग्यमा या कर्म केमा विश्वास राख्नुहुन्छ? आई थिङ्क दिस क्वेसन इज अलरेडी आस्क्ड, सो आई आस्क अनदर क्वेसन। म सुपर ममले, द सुपर ममले तपाईँलाई कतिको सशक्त बनाएको छ? यहाँको प्रश्न, द सुपर मम कम्पिटिसनले यहाँलाई कतिको सशक्त बनाएको छ? कसैको लागि धन्यवाद। द सुपर ममले मलाई चाहिँ एकदम आत्मबल बनाएको छ। यसो घरदेखि बाहिर ननिस्किने मान्छे मलाई आज यहाँ आएर यो स्टेजमा पुर्याएको छ। धन्यवाद।
Thank you so much. So moving on, we have second last contestant of Super Mom, the Super Mom. So she is contestant number 16, Jyoti Shahi. So we'd like to request Bhuvan Strongman for the position. तपाईंको प्रेरणाको स्रोत के हो? धन्यवाद म्याम क्वेश्चनको लागि. मेरो प्रेरणाको स्रोत भनेको मेरो मम्मी हो, किनकि आज मम्मीको कारणले मम्मी अशिक्षामा भए पनि मलाई शिक्षित बनाएर आफ्नो खुट्टामा उभिन सिकाउनु भयो र आज म यस सुपर मम प्लेटफर्ममा आएर उभिन सकेको छु. त्यसैले मेरो प्रेरणाको स्रोत भनेको मेरो आमा हुनुहुन्छ. थ्याङ्क यू. Thank you so much. So last but not the least, we do have contestant number 17, Emmy Karmachari, and she is all the way from Bangkok. So, अब हामी स्टुडियो टर्न सर्टलाई प्रश्नको लागि अनुरोध गर्न चाहन्छौँ. Hello, Emmy. Hello, sir. Thank you so much. आराम हुनुहुन्छ? एकदमै ठिक छ. Okay, लाग्न गए हामी प्रश्नतिर जाउँ होइन. तपाईँलाई प्रश्न यस प्रकार छ, तपाईँको लागि सबैभन्दा ठुलो कारण के हो? प्रश्नको लागि धेरै धेरै धन्यवाद सर. मेरो लागि सबैभन्दा ठुलो धन नै म हो, किनभने मैले नै एउटा घरमा गृहिणीको रूपमा, आमाको रूपमा र एउटा बुहारीको रूपमा जब मैले आफ्नो इमान्दारी, आफ्नो सच्चाइलाई सबै परिवारसँग मैले अनेस्ट भएर र एउटा शक्तिको रूप लिएर एउटा आमाको भूमिका साथसाथै धेरै भूमिकाहरू निभाउन पाएकोमै म एकदम शक्तिशाली मान्छु. र त्यसमा अर्को के कुरा म थप्न चाहन्छु भने हामी शक्तिशाली हुनको लागि एउटा पोजिटिभिटी चाहिन्छ, जुन पोजिटिभिटीले गर्दाखेरि हाम्रो घर एकदम शान्त हुनेछ र हाम्रो समाज पनि शान्त हुनेछ र अहिले देश पनि शान्त हुनेछ. अहिले अशान्तिको कारण नै अहिले हाम्रो चाहिँ नेगेटिभिटी भइरहेछ र म सबभन्दा पहिला सबैमा पोजिटिभिटी हुनको लागि एकदमै आग्रह गर्न चाहन्छु. धन्यवाद. Thank you so much, and yes, we are done with the push dancer round for the Super Mom.
You have one more minute to go.